दसैँको दिन थियो। काठमाडौँको दसैँ न हो, गाउँघर जस्तो भाइब्स त्यति मजाको नआउने। यो पालि नै यस्तै हो, के गर्नु अब एडजस्ट गर्नै पर्यो भन्दै अलिक खल्लो दसैँ हुँदै थियो। त्यतिकैमा भोलि बिहान टिकाको दिन दाइको कल आउँछ। हेलो सुतिरहेको छु यार। तिमी पनि यार यस्तो दामी सिजनमा तिमी कहाँ सुतिर यार? ल घुम्न जाउँ यार अब हामी सिन्धुलीतिर यार। कहाँ घुम्न जाने यार? दसैँको टिकाको बेला बिहान बिहानै फोन गरेर यार तिमी यार। मामा घर टिका लाउन जाने, त्यही बेला घुमेर यस्तो रमाइलो गरौँ 3-4 दिन। ल आज गइहाल्ने हो र भने? अहिलेको अहिले म 1 घन्टामा त्यहाँ आइपुग्छु। त्यहाँ 1 घन्टामा तिमी त्यहाँ रेडी भएर बस्छ, त्यहाँ हिँडिहाल्नुपर्छ हामी अब। हो र? तिमी त्यहाँ उ गरेर म यताबाट उ गरेर आइहाल्छु है त 1 घन्टामा। ल म उ गरेर रेडी भइहाल्छु। ल ल ल यार बिहान उठेर ल। ओके ब्रो ल। अब यतिको कल आएपछि त दसैँ अवश्य नै रमाइलो हुन्छ भन्ने आश त पलाइ नै हाल्यो। मैले टिकाको दिन आफ्नो बुवा आमा र हजुरआमाको हातको साइदको टिका लागेर म दाइसँग लागेँ सिन्धुलीतर्फ। Could bring a fall when I'm far from home. Don't call me on the phone to tell me you're alone. It's easy to deceive, it's easy to cheat, but hard to get released. Without a face. कहाँ छौँ ब्रो अहिले? हामी कहाँ छौँ अहिले? हामी कहाँ छौँ ब्रो अहिले? कहाँ हो यो? कहाँ हो यो? अमेरिका हो? यो मुलकोट भन्ने ठाउँ हो सिन्धुलीको, जसमा चाहिँ के भन्ने अब हामी अब सिन्धुली जाँदैछौँ है। सिन्धुली राइड, दुईजना दाजुभाइ मिलेर आज एकदम म्याचिङ ड्रेस पनि छ है। चट्ट लाएर मजाले राइडमा दसैँको बेलामा मजाको मौसम छ। यु क्यान सी द इन्भाइरोमेन्ट ओभर हियर है। रमाइलो भइरहेछ यता बाइकमा आएर होला। अलिअलि धुस्रे फुस्रे देखिरहेछ मुख। मेरो दाइको नयाँ आइफोनबाट खिच्या हो है भिडियो चाहिँ। मुलकोटमा चिया नास्ता गर्दा निकै टाइम गएछ। बिस्तारै साँझमा रोड र जङ्गल सबै अन्धकार देखिन थाल्यो। लाइटको सोर्सको मध्यम चन्द्रमा मात्र थियो। यस्तो बेला राइड गर्दा मजा सँगसँगै अलिकति डरको महसुस नि हुन थाल्यो। त्यही पनि हामी आफ्नो सुरैले घरतिर लाग्यौँ। सकिन्छ दिदी? ए ऊ पनि डराउँछ फटाएर देख्यो। यो भिटामिन सी हो। मारे कस्तो नैना सरी भनेर? कसो नैना जसरी भन्नाले? ए लगातार फोटो हाल्न तिम्रो थोपडा पनि त हुनु पर्यो नि।
एक कहिले गाले त मान्छे पर्सिरहेको त्यही त एक कहिले गाले त यहाँ हामी पर्सिरहेछौँ यस्तो टेन्सन हुँदैन बिहोस हुँदैन त्यो भन्छ अस्तिसम्म एन्ड्रोइडको सबै चिन्थ्यो उसले भर्सनसँगै चिन्थ्यो त्यहाँ कुन सफ्टवेयर अपलोड छ भन्ने पनि चिन्थ्यो आजबाट उसले केही चिन्थ्यो झोलामा पनि स्याउनै स्याउ बोकेर आएर एप्पलको दिदीको लङ सर्ट अझै ठिक दिइदिनु म यो हुन्छ हुँदैन बनिने त्यही हो यो बोट हाल त मेरो हात त भएन हाल हाल त हाल कसले भनिरहेछ नि दिमाग लाएर खेल्ने हो नि त खोल्ने साइड हो ए मामा म रोशन भन्छ कि एकचोटि भिडियो कलमा आउनु न मामा एकचोटि भिडियो कलमा आउनु न मामा मेसेन्जरमा एकचोटि आउनु न इमर्जेन्सी भयो कुकुर नाच्ने 12:55 भएको छ एङ्गल मिलाइ सुधायो नि ए मामा सुतिसक्यो मामा सुन्नु न एउटा कुरा सोध्नु पर्ने थियो कि मामा त्यो राति कोट लाएर सुत्यो भनेपछि के हुन्छ मामा कोट लाएर सुत्यो भने के हुन्छ मामा राति राति कोट लाएर सुत्यो भने जल्दी काट्ने गरे न सबैलाई हामी माथिबाट द्याउ न पछाडिबाट द्याउँछ रोजक कोट लाएर आएको अरे उहाँ ट्राफिक चेक गरेन छ उहाँ वरिष्ठ मान्छे आएर त्यही भएर कोट लाएर सुत्दैछ अब सुत्न लागेको अनि यसो हेऱ्यौँ अनि एकजना चाहिँ कोट लाएर सुत्दै खानु को रहेछ भनेर यसो हेरेको नवीन दाइ रहेछन् अनि के हो यो भनेर अनि एकदमै जिज्ञासा लाग्यो क्या यहाँ अनि संसारको 8औँ अजुबा भने अनि तपाईँलाई थाहा छ कि यहाँ नवीन भाइले कोट लाएर सुतेछन् आएको बेला त्यतिकै अब धोतीबाट सहित कोट सहित सुतेछ यिनीहरूलाई नाटक भएको यहाँ सुत्ने गर्ने कुरै छैन कोट लाएर सुत्यो भने के हुन्छ हजुर
कोड लाग्नु दियो लगाओ न सर अति नै गऱ्यो भने दाइ उठ्दैन भयो बिचरा ल मामा ल गुड नाइट मामा ल उड्न थाले सो भाइ के भयो बुढोको सब भिडियो गर्न तिमीलाई किन चाहियो भाइ ब्रस घरमा त ब्रस लिएर आउनु पर्दैन के बोले भाइ के बोले खानेकुरा नि सबैले आफ्नो ब्रस भयो क्या मेरो एउटा बाँकी भयो 4 वटा एउटा भयो है धन्यवाद चोको मकेर नि क्या पनिर जस्तो पनिर चाहिँ होइन हातमा खानुपर्छ क्या हाजमला पनि छ 20 रुपियाँ फिर्ता आयो त नि यो त अर्कै ह्याप्पी रहेछ नि त स्नोडेन्ट आमामा पुरै कडा कडा लेको त भिडियोमा आएन नि त मागेको थियौ फेरि मोरे वाइड एङ्गलबाट खिच्नुपर्छ कि यस्तो 0.5 मा कस्तो राम्रो आउने यार यो एङ्गलबाट हेर न रोशन यहाँ सही आउने क्या फोटो त नखिच है फोटो त यहाँ राम्रो आउँछ नि बब्बाल चप्पल चाहिँ नदेख डरबहादुर बसौँ न त चप्पल चाहिँ नदेखाऊ न चप्पल नदेखाऊ होइन मेरो चाहिँ चाहिएन यो 1000 रुपैयाँको चप्पल हो यो ब्रस नदेखाउ न गाडी आइपुग्ने भयो चसा निकाल्दै पकेटमै हाल्थे तर अहिले रहेन आहा अरू कसैको चस्मा छ मेरो त पर्समै छ त्यो गाडी आइनु भने आशिष फेरि ल ल तिम्रो छाती अलिक बढी देखेर रोशन नैने बुढा त मसँग खतरा खानी त्यो त के हो मेरो खुट्टा ढोकेको खै साथ त गयो जब तिमी कमाउँछौ जब तिमी पैसा तिमी जब बुझ्छौ नि यो हरेक एक पाइला तिमी जब चाल्छौ नि हो त्यो बेला तिमी त्यो 100 वटा कुरा तिम्रो दिमागमा सोच्नुपर्छ है केटा कस्ता कस्ता कुराहरू तिमी खेला बाइकमा जा के गएर हुन्छ अनि केमा जान्छ मिङ्गान हिँडेर जाने यो नि हिँडेर जानु हुन्छ हेलिकप्टर उसले यत्रो खर्च गरेको मोबाइल ऊ मेकअप हालेछ अनि कहाँ मैले त्यत्रो पैसा देखा पेट्रोल हाल्नु नि हाल्न चुप्ला यसको युट्युबमा भ्लग हाल्न लाग्यो बाउलाले फेरि होइन यो रियालिटी देखाउनु पर्यो नि मान्छेले फेरि सबले मलाई इन्स्टाबाट अन फलो इन्स्टा आइडिया हाम्रो बङ्गालको एउटा बारी ओइ के बारी हो यो है धानबारी हो गाइज अनि यो ठाउँको बारेमा केही नयाँ नौलो कुरा भनिदिनुहोस् त यहाँको एकदम लोकल बासिन्दा हुनुहुन्छ उहाँ यसरी पान ठुका उसको आफ्नै हो ल त सर नयाँ के दिँदैछु भन्दाखेरि मौल अर्कै छ अरे कस्तो अर्कै हुनाले अर्कै भन्नाले अब दसैँ तिहार भनिसकेपछि बेग्लै हुन्छ इन्भाइरोमेन्ट अर्कै हुन्छ होइन त्यही अनुसारले गाउँ भएको मान्छेहरूले पनि उत्तिकै रमाइलो भइरहेको छ अनुभव राम्रो छ द्याट्स वाज ग्रेट टाइम हजुरको शुभ नाम शुभ नाम दोरबहादुर कटवाल महेश पोखरेल महेश पोखरेल सबैले ब्रस गर्ने भनेपछि ऊ ब्रस गर्नु भनेर यो मैदानमा उक्रे मात्रै हो त्यही भएर त 2 1 मिनेटमै ब्रस गरेर भ्यायो दुर्गाधन जस्तो मान प्रस्तुत मानुहुन्छ दुर्गाधनमा विज्ञान विदुरको जस्तो पढाइ होस् ज्ञान नारायण जस्तो उजालो गर्ला नौ दुर्गा भगवानको प्रसादले आयु बढोस् रोग काटियोस् हाने ताकेको कुरा पुगोस् पुगेको छ डाक्टर भनिसकेको छ डाक्टर साहब अब हामीलाई पनि उपचार राम्रो मिठो गरिदिनु
ग्यास्ट्रिकको औषधि चाँडै पत्ता लगाउनु। अब ज्वाइँ खोइ ज्वाइँ बहिनी बा ज्वाइँ ल्याइनस् त तैँले। ज्वाइँ अहिले के भन्छ ड्याप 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 मनको फिरा सम्झना बिर्सना यसै हो जीवन सम्झना बिर्सना भुलाइदेऊ मनको पीडा सम्झना बिर्सना यस्तै हो जीवन। के बनाउने रे? यसले कहिलेबाट युट्युब खोल्यो है सब्स्क्राइब गरेको रहेछ अनि च्यानल खोलेको त दुनिया भइसक्यो त नि। हो छ त नि। रियालिटी हाल्नु यार गएर सबले इन्स्टाहरू मेरो 1090 फलोअरहरूले सबले अब गएर हेर्ने भयो यहाँका कर्तुतहरू। हामी के बारीमा आयो? धानबारीमा? तोरीबारीमा अलि शीतल ठाउँमा जानुपर्छ क्या। घाममा त त्यति साह्रो राम्रो आउँदैन। मान्छे त राम्रै देखियो आज आइफोनमै राम्रो देखाइरहेको छ। ऊ यतातिर राम्रो आउँछ नि त। शीतल छ। सो गाइस दिस इज चौतारा। हेलो गाइस, च्यानल टु माई वेलकम टु माई च्यानल टु माई ब्लग। चश्मा लगाओ ना सर, चश्मा लगाओ ना। क्या नाम है आपका? लगाओ ना चश्मा। आ तेरी छा गयो। चश्मा लगाओ ना सर। परिहरूसँग तोरीबारीमा चटकै धेरै छ फेरि मेरो। फोटो खिच्नु हो एकछिन त। ल यहाँ एक अलिक कालो आइरहेको छ हौ यहाँबाट त। कालो मान्छे कालो मनै कालो। त्यो म जिन्दगी कालो दाइ के गर्नु लाग्यो? काला किसको बोल रही है रे? पूरा का पूरा हिंदुस्तान भड़क उठेगा। राम काले, कृष्ण काले, शंकर जी काले, कविराज कालिदास काले, वहां रखा पियानो काला, अंगूर काले। एक कान खोलकर सुन लो, आधे हिंदुस्तान का रंग है काला। What is this? What does it mean? Ready 1 2 3 start. Cheese. पनिर। ए काटिएछ, सरी हात काटिएछ। 1 2 3 लगाएर घुम्न लगाएर यस्तो घुम्न सट्टर लगाएर घुम्न घुम्न म फन घुम्न ओ भ्या त लड्न त्यहाँनिर। चांद तारे तोड़ लाऊं सारी दुनिया पर मैं छाऊं बस इतना सा ख्वाब है, बस इतना सा ख्वाब है। चांद तारे तोड़ लाऊं सारी दुनिया पर मैं छाऊं बस इतना सा ख्वाब है, बस इतना सा ख्वाब है। ह्याप्पी दसैँको बर्थडे भन्छ नि के भन्छ? होइन दसैँको ह्याप्पी बर्थडे टु यु एभ्रीवान त्यो भन्छ नि। दसैँको ह्याप्पी बर्थडे टु यु मेरा साथीहरू नानी बाबाहरू।